नेपाल आइडल सिजन टूका विजेता रवि ओडले जापानको आफ्नो पहिलो वैदेशिक भ्रमणलाई भव्य बनाएका छन्। उनले जापानको विभिन्न ठाउँमा आफ्नो प्रस्तुति राखे र जापानमा रहेका नेपाली सङ्गीत प्रेमीहरूको मन जिते। जापानको फुकुओका, टोकियो लगायतका विभिन्न सहरमा भएको नेपाल आइडलको साङ्गीतिक धमाकामा दर्शकहरूको चाप उत्तिकै देखिन्थ्यो। नेपाल आइडलका सबै कलाकारहरूप्रति उत्तिकै दर्शकहरू झुम्मिएका थिइन्। यद्यपि रवि ओडको चाम बेग्लै रहेको थियो।
रवि ओड त्यसै गरी नेपाल आइडल टिमको यो पहिलो अन्तर्राष्ट्रिय स्टेज प्रोग्राम थियो जापानको। उनीहरूको आगामी साङ्गीतिक यात्राको सफलताको शुभकामना। यसै गरी विभिन्न देशमा रहेका नेपाली सङ्गीतका पारखीहरूले उनीहरूलाई थप झनभन्दा झन धेरै मन पराउँदै जाउन्। सबैले मन मुटु र मस्तिष्कले यसै गरी माया गरिराखुन्। शुभकामना रवियोड अनि नेपाल आइडल सिजन टूका प्रतिस्पर्धीहरूलाई, कलाकारहरूलाई।